जनता समाजवादी पार्टीका नेता राम सहाय प्रसाद यादव नेपालको तेस्रो उपराष्ट्रपति बनेका छन्। शुक्रबार भएको निर्वाचनमा नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी नेता ममता झालाई पराजित गरी यादव उपराष्ट्रपति बनेका हुन्। यादवले 30,328 मतभार प्राप्त गरे। उनले संघीय संसदतर्फ 14,536 र प्रदेशसभातर्फ 15,792 मतभार पाएका छन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभाका सांसदले उपराष्ट्रपतिमा मत दिएका हुन्। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभा गरी कुल मतभार 52,628 रहेको छ। यादवले त्यसको बहुमत अर्थात 26,314 मतभार भन्दा बढी मत ल्याई निर्वाचित भएका हुन्। यस्तै निकटतम प्रतिस्पर्धी एमाले उम्मेद्वार अष्टलक्ष्मी शाक्यले प्रदेशतर्फ 8,112 र संघीय संसदतर्फ 8,216 गरी कुल 16,328 मत प्राप्त गरिन्। जनमतबाट उपराष्ट्रपतिका उम्मेद्वार ममता झाले प्रदेशतर्फ 720 र संघतर्फ 1,817 गरी 2,537 मतभार प्राप्त गरेको राष्ट्रपति उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै जसपाबाट उपराष्ट्रपतिकी अर्की उम्मेद्वार प्रमिला कुमारीले प्रदेशतर्फ 48 मतभार अर्थात् एक सांसदको मत पाएकी छिन्। सत्ता गठबन्धनको आधिकारिक उम्मेद्वार राम सहाय प्रसाद यादव बनेकाले प्रमिलाले आफ्नो उम्मेद्वारी निष्क्रिय भएको घोषणा गरेकी थिइन्। उपराष्ट्रपतिमा निर्वाचित यादव 12-2 निर्वाचित प्रतिनिधि सभा सदस्य समेत हुन्। उनी जसपाका संसदीय दलका नेता समेत हुन्। उपराष्ट्रपति पदमा विजयी भएका यादवले संविधानको रक्षा र राष्ट्रिय एकताको प्रवर्धनमा जोड दिने बताएका छन्। अब संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको जे काम कर्तव्य र अधिकार छ त्यो अनुसार सबभन्दा प्रथम त संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो प्राथमिकता हुनेछ र मेरो भूमिका रहनेछ र नेपाललाई एउटा समतामूलक एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्नमा मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा काम गर्नेछु र संविधानको मूल मर्म र भावना अनुरूप काम गर्नेछु। म चाहिँ आउने दिन राष्ट्रपतिको सहयोगीको रूपमा उपराष्ट्रपतिको जुन भूमिका छ त्यही सहयोगीको रूपमा रहनेछ र म इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता पनि जारी। विक्रम सम्बत 2027 सालमा बाराको कलैयामा जन्मिएका यादवले बिएससी बिएडसम्मको अध्ययन गरेका छन्। शिक्षण पेसा त्यागेर उनले 2046 सालपछि नेपाल सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि उनी मधेसी जनअधिकार फोरमको संस्थापक रही त्यसको सुरुवातदेखि महासचिव समेत बने। 2064 12-2 संविधान सभा सदस्य निर्वाचित भएका यादव 2074 र 2079 निर्वाचनमा पनि सोही क्षेत्रबाट निर्वाचित भएका हुन्। तीनवटै मधेस आन्दोलनमा सक्रिय सहभागी उनले वन तथा वातावरण मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका छन्। संघीय गणतान्त्रिक नेपालको तेस्रो उपराष्ट्रपति बनेका राम सहाय प्रसाद यादव 12 क्षेत्र नम्बर 2 निर्वाचित सांसद हुन्। उपराष्ट्रपति यादव जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेता समेत हुन्। जसपाको संसदीय दलको नेतामा अशोक राईले दावी गरिरहे पनि अध्यक्ष उपेन्द्र यादवका विश्वासपात्र मानिएका यादव चयन भएका थिए। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्। उपराष्ट्रपति निर्वाचनमा संघका 333 संघीय सांसद र 550 प्रदेशसभा सदस्य मतदाता सहभागी थिए। उपराष्ट्रपतिको निर्वाचन सकिनासाथ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि सरकारलाई पूर्णता दिने बताइएको छ। साथै प्रधानमन्त्री प्रचण्डले चैत्र 6 विश्वासको मत लिने र त्यसको 3-4 दिनसम्ममा सरकारले पूर्णता पाउने दावी गरेका छन्। एबीसी रिपोर्टर बिमा लुङ्गेली, काठमाडौँ।